नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ। नमस्कार, म ज्योति पौडेल। सबैभन्दा पहिले प्रमुख समाचार। दलहरूको असन्तुष्टिले सङ्कटमा सत्ता समीकरण, दाहालको सत्ता टिकाउ, अस्त्र नै प्रत्युत्पादन समस्या नरहेको माओवादी नेताहरूको दावी। वर्तमान शासकीय स्वरूपमा परिवर्तन नभए नयाँ संविधान बनाउनु पर्ने अवस्था आउन सक्ने जसपा अध्यक्ष यादवको चेतावनी। सरकार जुनसुकै बेला ढल्न सक्ने। नक्कली भुटानी शरणार्थी प्रकरणमा निष्पक्ष ढङ्गले छानबिन गरिएको गृहमन्त्री श्रेष्ठको दावी। अब बालुवाटार, यति, ओम्नी लगायत काण्डको पनि छानबिन हुने। काठमाडौँ महानगरपालिकाको आगामी आर्थिक वर्षको लागि 25 अर्ब 54 करोड बजेट सार्वजनिक। प्राविधिक शिक्षाको लागि 50 करोड विनियोजन। र आइसिसी विश्वकप छनौटमा समूह चरणबाटै बाहिरिएको नेपालले थप 2 खेल खेल्न पाउने। नेपालले प्लेअफमा 2 खेल खेल्दै खेल 30 जुनदेखि 6 जुलाईसम्म हुने। अब समाचार विस्तारमा। आगामी आर्थिक वर्षको बजेटलाई लिएर सत्तारूढ दलहरूबीच बढ्दै गएको असन्तुष्टिले सत्ता समीकरणमा प्रभाव पार्ने देखिएको छ। सरकारमा सामेल एकीकृत समाजवादी र जसपा तथा सरकारलाई समर्थन दिएको जनमत पार्टीले बजेट संशोधन नगरे सरकार छोड्ने सम्मको चेतावनी दिएका छन्। सत्ता गठबन्धनभित्र बनेको अर्को उपगठबन्धनले झस्किएको कांग्रेस र जसरी पनि वर्तमान गठबन्धन फुटाउने खोजेको एमालेको सक्रियताले सरकारको भविष्य संकटमा पर्दै गएको छ। अमृत ढकालको रिपोर्ट। सत्ता जोगाउन प्रधानमन्त्री पुष्पकमल दाहालको सक्रियतामा एक साता अघि समाजवादी मोर्चा गठन भयो। तर अहिले यही मोर्चा प्रधानमन्त्री दाहालका लागि अप्ठ्यारो बन्दै गएको छ। मोर्चामा जम्मा 54 जना सांसद छन्। तीमध्ये नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीका अधिकांश सांसद आर्थिक वर्षका लागि विनियोजन गरेको बजेटप्रति सन्तुष्ट छैनन्। सरकारलाई समर्थन दिएको जनमत पार्टीले पनि बजेट संशोधन नभए समर्थन फिर्ता लिने चेतावनी दिएको छ। शीर्ष नेताको निर्वाचन क्षेत्रमा मात्रै बजेटलाई केन्द्रित गरिएको र बजेट संशोधन नभए बजेट फेल गर्ने सम्मको चेतावनी सत्तारूढ दलकै नेताहरूले दिन थालेका छन्। अहिले नै तपाईँ हेर्ने हो भने जहाँ हाम्रो सरकार छ, हाम्रो पार्टीले नेतृत्व गरिरहेछ, त्यहाँ हेर्ने हो भने त्यो त प्रदेश त अहिले के अब सबभन्दा कम बजेट प्राप्त गर्ने हो उही प्रदेश बनेछ भनेपछि अब यस किसिमका जुन अब भेदभाव रहेपछि पक्कै पनि हामीलाई विश्वास गरेर हामीले यहाँ पुर्याउनेहरू त हामीसँग प्रश्न त गर्छ। त्यसैले हाम्रो बाध्यता छ कि हामी पनि कहीँ न कहीँ प्रश्न गर्नुपर्छ र हाम्रो अनुसार बजेट बनेन भने हाम्रो त्यसमा चाहिँ असहमति रहन्छ। सत्ता गठबन्धन भित्रै बनेको अर्को उपगठबन्धनले कांग्रेस झस्किएको छ। सत्ता बार्गेनिङका लागि प्रधानमन्त्री दाहालले समाजवादी मोर्चाको कार्ड खेलेको टिप्पणी भइरहेका बेला शनिबार कांग्रेस महामन्त्री गगन थापाको अभिव्यक्तिले गठबन्धनको भविष्य थप अन्यलमा परेको छ। हाम्रो सरकार नबन्ला वा अर्काको सरकार बन्ला भन्ने डरले चुनाव अगाडि नै चुनाव पछाडि सरकार बन्ने सरकार बदल्ने कुरा सामान्य स्वाभाविक कुराहरू छ। हामी अहिले एउटा गठबन्धनमा छौँ, गठबन्धन ठिक ढङ्गले गएन, चित्त बुझेन, गठबन्धन बदलिन्छ, नयाँ सरकार बन्छ, कुनै अनौठो कुरा होइन, बन्छ, भत्किन्छ, भइरहेछ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वर्तमान सरकार ढाल्न एमाले सक्रिय भएको भन्दै दिएको अभिव्यक्तिले पनि गठबन्धन सङ्कटमा रहेको पुष्टि हुन्छ। राष्ट्रपतिको निर्वाचनमा आफूहरूलाई प्रधानमन्त्री पुष्पकमल दाहालले धोका दिएको ठहर गरेको एमालेले जसरी पनि दाहाल नेतृत्वको सरकार ढाल्न खोजेको छ। त्यसका लागि एमालेका दोस्रो तहका नेताहरू कांग्रेस नेताहरूसँगको आन्तरिक छलफलमा जुटेका छन्। समाजवादी मोर्चाले अस्थिरता निम्त्याउने र वर्तमान सरकारले जनताका मुद्दा सम्बोधन गर्न नसक्ने बताउँदै आएका एमाले नेताहरूले मुलुकमा देखा परेका विद्यमान समस्या समाधान गर्न कांग्रेस तयार भए आफूहरू उसलाई सहयोग गर्न तयार भएको बताएका छन्। कांग्रेसलाई म कहाँ छोड्छु भनेर कांग्रेसले यदि उसको नेतृत्व गर्ने आकांक्षा कांग्रेसभित्र पलाएपछि पलाएकै दिन प्रचण्डको भविष्य त सकित गयो। जब उनीहरूको बिचमा अब आफैले नेतृत्व गर्नुपर्छ, कांग्रेसमा होला देउबाले नेतृत्व गर्छन् कि शेखरले नेतृत्व गर्छन् कि गगनले गर्छन् कि अरू कसले गर्छन् त उनीहरूको कुरा हो, त उनीहरूको बिजनेस हो, हामीले बोल्ने कुरा होइन। तर नेपाली कांग्रेसले नेतृत्व गर्छु भन्ने बित्तिकै त त्यहाँभित्र त दरार त आयो। अब
हामीले के गर्छौँ भन्दा हामीले त अहिले गरेको प्रचण्डले गरेको व्यवहारले त्यहाँ कम्युनिजम स्थापित भएको छ र त्यहाँ समृद्धिको खाका कोटिया छ र त्यहाँ राष्ट्रियता बाँचिया छ र स्वाधीनता बाँचिया छ र के चिज चाहिँ बाँचिया छ र त्यसलाई हामीले जोगाइदिनु पर्ने छ। संविधानको धारा 76 को उपधारा 3 अनुसारको प्रधानमन्त्री बन्न एमालेले कांग्रेस सभापति शेरबहादुर देउवालाई आग्रह गरेको छ। उपचारको लागि सिङ्गापुर रहेका कांग्रेस सभापति देउवा र एमाले अध्यक्ष ओलीबीच सत्ता समीकरणकै विषयलाई लिएर टेलिफोन सम्पर्क समेत हुने गरेको बुझिएको छ। सभापति देउवा सिङ्गापुरबाट स्वदेश फर्कने बित्तिकै नयाँ समीकरण बन्ने कतिपयको बुझाइ छ। यद्यपि गठबन्धनभित्र देखिएका समस्याको समाधान वार्ता र संवादबाट हुने बताएका माओवादी केन्द्रका नेताहरूले तत्काल सरकार ढल्ने अवस्था नरहेको दाबी गरेका छन्। हामीले समाजवादी मोर्चा बनाउँदै गर्दाखेरि पनि नेपाली कांग्रेसका नेता शेरबहादुर देउवासँग पनि यसमा छलफल गरेरै भएको। त्यसमा चाहिँ नि हामी कहीँ अप्ठ्यारोमा पार्न पर्ने हिसाबले यो कुरा हाम्रो भएको पनि होइन। यो कारणले गर्दाखेरि अहिलेको जुन गठबन्धन छ यो अरू बलियो भएर जाला, यसमा चाहिँ नि कमजोर हुने छैन र बस्नुपर्छ। मिटिङ नभएर पनि कतिपय अवस्थामा चाहिँ नि यस्ता खालका चाहिँ नि केही अप्ठ्याराहरू अथवा केही चाहिँ मिसअन्डरस्ट्यान्डिङहरू हुन सक्छन्। एबा छिटोभन्दा छिटो यो गठबन्धनका दलहरू बिचमा फेरि बैठक बस्ने र बजेट पास गर्ने बेलासम्म यो कुरालाई अझै बलियो बनाएर अझ एकीकृत बनाएर लिएर जान सकिन्छ भन्ने। नेपालमा नयाँ समीकरण बन्नु र भत्कनु कुनै नौलो विषय होइन। दलहरूले जति नै स्थिर सरकारको दाबी गर्ने गरेको भए पनि सरकार निर्माणका लागि कुनै एक दलको बहुमत नपुग्ने हुँदा छोटो छोटो समयमा सरकार ढल्ने र नयाँ सरकार बन्ने गरेका छन्। अहिले संसदमा प्रधानमन्त्री दाहाललाई स्पष्ट बहुमत छ, तर जसरी पनि गठबन्धन फुटाउने एमालेको रणनीति र छिटो सरकारको नेतृत्व गर्ने कांग्रेसको महत्वाकांक्षा पूरा हुन साथ नयाँ समीकरण बन्ने पक्का छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्का र लिम्बहादुर खत्रीका साथमा अमृत ढकाल, काठमाडौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले झापा आन्दोलनको जगमा नै पहिलेको परिवर्तन सम्भव भएको बताउनु भएको छ। आइतबार काठमाडौँमा केशव प्रसाद बडालद्वारा लिखित पुस्तक सिंहावलोकन लोकार्पण गर्दै अध्यक्ष ओलीले झापा आन्दोलनको मर्म र उद्देश्य सहित भएकैले अन्य आन्दोलन सम्भव भएको दावी गर्नुभएको हो। सामन्ती विरुद्ध तमसुक च्यात्ने झापा आन्दोलनको मर्म वर्गीय विभेद विरुद्ध भएकै 2046 सालमा तानाशाही राजतन्त्र विरुद्धको आन्दोलन पनि सम्भव भएको ओलीको तर्क थियो। ओलीले गणतन्त्र प्राप्तिका लागि 2062 सालमा भएको आन्दोलन पनि झापा आन्दोलनकै श्रृङ्खलाका रूपमा रहेका उल्लेख गर्नुभयो। अध्यक्ष ओलीले देशभित्र भएका आन्दोलनमा छिमेकीको नियतिले पनि प्रभाव पारेकाले आन्दोलन कमजोर भएको स्वीकार्नुपर्ने बताउनुभयो। 2007 सालको क्रान्ति होस् या अन्य क्रान्तिमा उठाइएका हतियार कहाँबाट ल्याइए भन्ने प्रश्नले पनि नेपालको आन्दोलन यही कहीँबाट प्रभावित भयो भन्ने पुष्टि गर्ने ओलीको भनाइ छ। त्यसै अध्यक्ष ओलीले विदेशी शक्तिको आडमा पार्टी फुटाउनेहरूको हविगत पनि देखिन थालेको भन्दै चोइटिएर जानेहरूको अस्तित्व नै समाप्त हुन लागेको आरोप लगाउनुभयो। हामीले एउटै भयो जस्तो मात्रै होइन, त्यो भएको के हो भने जति एकीकरण भने पनि जे भने पनि त्यो झापा आन्दोलनको विचार प्रवृत्ति त्योसँग नै समाहित भएको। अब यस बीचमा यो स्वाभाविक हो, आन्दोलनमा केही झर्दै जान्छन्, केही पात झर्दै जान्छन्, केही बिरुवा बिग्रिन्छन् पनि, केही कोपिलाहरू झर्छन् पनि, केही चिचिलाहरू झर्छन् पनि, केही अलिक ठुला भइसकेका पनि झर्छन्। अब त यो छिप्पिसक्यो पाक्ला भनेको बेला यात्राको झर्दैछ, नमजा लाग्छ। विभिन्न रोगहरू हुन्छन् आन्दोलनभित्र, वैचारिक रोगहरू, प्रवृत्तिगत रोगहरू, त्यसले लाग्छ। आन्दोलनभित्र कहिलेकाहीँ रोग लाग्ने भन्दै अध्यक्ष ओलीले रोग लाग्दैमा आन्दोलन नमर्ने जिकिर गर्नुभयो। आन्दोलनमा रोग लागेका बेला कतिपयले आफूहरूलाई कम्युनिस्ट नभनेको पनि बताउनुभयो।
जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले वर्तमान शासकीय स्वरूप निर्वाचन प्रणालीमा सुधार नभए भविष्यमा नयाँ संविधान बनाउनु पर्ने अवस्था आउन सक्ने बताउनु भएको छ। आइतबारदेखि काठमाडौँमा सुरु जसपाको विधान अधिवेशन उद्घाटन गर्दै अध्यक्ष यादवले अहिलेको शासकीय स्वरूप निर्वाचन प्रणालीले मुलुकको विकास गर्न र विकृति विसङ्गति अन्त्य हुन नसक्ने भन्दै शासकीय स्वरूप निर्वाचन प्रणालीमा सुधार नभए भविष्यमा नयाँ संविधान बनाउनु पर्ने अवस्था आउन सक्ने बताउनु भएको हो। उहाँले अहिलेको शासकीय स्वरूप निर्वाचन प्रणालीलाई संविधानले धान्न नसक्ने भएकाले सुधार गर्नुपर्ने जिकिर गर्नुभयो। उहाँले शासकीय स्वरूपका कारण नै सरकार कुन बेला ढल्ने हो भन्ने अवस्था रहेको धारणा राख्नुभयो। मुलुकलाई अग्र दिशातर्फ अघि बढाउनका लागि समावेशितामा आधारित समानुपातिक निर्वाचन प्रणाली बनाउनु पर्नेमा उहाँको जोड थियो। यादवले 7 प्रदेशको संरचना त्रुटिपूर्ण रहेको, प्रदेशको क्षेत्राधिकार अत्यन्तै न्यून रहेकाले संविधानको संशोधन गरेर सच्याउँदै जनतालाई वास्तविक संहिताको महसुस गराउनु पर्ने बताउनुभयो। अत्यन्त न्यून छ र संहितालाई हामी अझै पनि संविधान संशोधन गरेर प्रदेशका संरचनालाई सच्याउनु पर्दछ, प्रदेशहरूलाई अधिकार सम्पन्न बनाउने र साँच्चैको संघीयताको प्रत्याभूति जनतालाई दिलाउनका लागि संविधान संशोधन बाहेक अर्को बाटो छैन। आइतबारदेखि सुरु जसपाको अधिवेशन 3 दिनसम्म सञ्चालन हुनेछ। विधान अधिवेशनमा केन्द्रीय समितिका 406 सदस्यका साथै प्रदेश समिति, राष्ट्रिय समिति, विशेष प्रदेश समिति, जिल्ला समिति, महानगर, भातृ संगठन तथा केन्द्रीय समितिबाट मनोनित हुने 10 जना सहित 761 प्रतिनिधि सहभागी छन्। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले प्रतिपक्षमा रहेका विरोध गर्ने, सत्तापक्षमा बस्नेले निरङ्कुश बन्ने प्रवृत्तिले लोकतन्त्र मजबुत हुन नसक्ने बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा आफ्नो मन्त्रालयमाथिको बजेटमा आएका जिज्ञासाको जवाब दिँदै श्रेष्ठले विरोधका लागि विरोध गर्ने र सत्तापक्षमा रहे पनि निरङ्कुश हुने प्रवृत्तिले लोकतन्त्र मजबुत हुन नसक्ने भन्दै नयाँ अभ्यास सुरु गर्नुपर्ने बताउनुभयो। उहाँले सदनमा बजेटका विषयमा छलफल गर्ने र आएको सुझावहरूलाई अंगीकार नगर्ने परम्परालाई पनि अन्त्य गर्नुपर्ने धारणा राख्नुभयो। गृहमन्त्री श्रेष्ठले प्रहरी बढुवामा पैसाको चलखेललाई शून्यमा झारिएको दावी गर्नुभयो। त्यस्तै उहाँले नक्कली भुटानी शरणार्थी प्रकरणमा निष्पक्ष ढङ्गले छानबिन गरिएको भन्दै बालुवाटार, एती, ओम्नी लगायत काण्डमा अनियमितता, भ्रष्टाचार देखिए कसैलाई पनि छुट नहुने स्पष्ट पार्नुभयो। सीमा क्षेत्रलाई थप व्यवस्थित र चुस्त दुरुस्त बनाउन सरकारले कुनै कसर बाँकी नराख्ने उहाँको भनाइ छ। सीमा सुरक्षाका लागि हालसम्म 250 बीओपी स्थापना गरिएको र थप स्थानमा पनि स्थापना हुने उहाँले बताउनुभयो। उहाँले प्राकृतिक प्रकोपबाट हुन सक्ने क्षतिलाई न्यूनीकरण गर्न सरकारले आवश्यक कदम चालिसकेको र हालै आएको बाढी पहिरोबाट पीडितलाई आवश्यक राहत र पुनर्स्थापना गरिसकेको जानकारी दिनुभयो। प्रशासन र सम्बद्ध सुरक्षा निकायहरूको प्रभावकारी परिचालन गरिएको छ। ट्राफिक प्रहरीको प्रोत्साहन भत्ता व्यवस्थापन निर्देशिका 2075 बमोजिम काठमाडौँ उपत्यका ट्राफिक व्यवस्थापन कार्यमा खटिने प्रहरी कार्यालय सहयोगीदेखि प्रहरी नायक उपरीक्षकसम्म प्रोत्साहन भत्ता उपलब्ध गराउने व्यवस्था अनुसार प्रोत्साहन भत्ता वितरण गर्दै आएकोमा चालु आर्थिक वर्षको लागि बजेट त्यसमा पनि माग गरिएको छ। यहाँ मान्य सदस्यहरूले पनि यस सन्दर्भमा ध्यानाकर्षण गराउनु भएको थियो, त्यसमा मन्त्रालयको ध्यान गएको छ। प्रहरी नियमावली 2071 अनुसार रिक्त सिट सङ्ख्यामा नियमअनुसार योग्यता पुगेका प्रहरी निरीक्षकहरूमध्ये कार्य सम्पादनको आधारमा 44 जना प्रहरी निरीक्षकहरूलाई प्रहरी न्याय परीक्षामा उपरीक्षमा पदमा बढुवा गरिएको छ। जनताको जीवधनको रक्षा गर्ने, शान्ति सुरक्षा कायम गरी अमन चैनको वातावरण निर्माण गर्न सरकार प्रतिबद्ध छ। अपराधिक गतिविधि न्यूनीकरण गर्न अपराध न्यूनीकरण कार्ययोजना बनाई कार्यान्वयन गर्दै लगिएको छ। उहाँले पश्चिम नेपालको जोखिमलाई मध्यनजर गरी दाङ र कैलालीमा पूर्व विपद तयार अभ्यास पनि गरिसकेको बताउनुभयो।
वन तथा वातावरण मन्त्री वीरेन्द्र प्रसाद महतोले जलवायु परिवर्तनको प्रभाव न्यूनीकरणका लागि आवश्यक कार्यक्रमको कार्यान्वयनका लागि ध्यान केन्द्रित गरेको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा आफ्नो मन्त्रालयको बजेटमाथि आएका जिज्ञासाको जवाब दिँदै मन्त्री महतोले जलवायु परिवर्तनको अनुकूलन र वातावरण संरक्षण कायम गर्न आवश्यक कार्यक्रमको कार्यान्वयनका लागि ध्यान केन्द्रित गरेको बताउनुभयो। उहाँले वनको दिगो व्यवस्थापन, सार्वजनिक तथा नदी उकास क्षेत्रमा वृक्षारोपण, भू तथा जलाधार संरक्षण, जैविक विविधताको संरक्षणको प्रभावकारिताका लागि आवश्यक बजेट विनियोजन गरिएको जानकारी दिनुभयो। उहाँले काठको उत्पादन वृद्धि गरी काठ तथा काठजन्य वस्तुबाट मुलुकलाई आत्मनिर्भर बनाउने र आयातलाई प्रतिस्थापन गरी निर्यात बढाउने लक्ष्यले सरकार अघि बढेको बताउनुभयो। रूपमा जलवायु परिवर्तन न्यूनीकरण तथा अनुकूलमा सघाउन पुग्ने खालका कार्यक्रमको लागि सङ्घ, प्रदेश, स्थानीय तहबाट कार्यान्वयन हुने गरी बजेट विनियोजन गरेको छ। जलवायु परिवर्तन अनुकूलनका लागि अन्तर्राष्ट्रिय जलवायु वित्त प्रविधि र नेपालको पहुँच बढाउँदै लगिनेछ। जलवायु परिवर्तन एउटा बहुआयामिक र अन्तर्सम्बन्धित विषय भएकोले नेपालले तय गरेको दोस्रो राष्ट्रिय निर्धारित योगदानले तय गरेको लक्ष्य प्राप्तिमा सबै विषयगत मन्त्रालय, प्रदेश सरकार तथा स्थानीय सरकारको समेत रचनात्मक सहयोगको अपेक्षा राखेको छु। संरक्षित वन क्षेत्रमा बसोबास गरेकाहरूलाई उचित व्यवस्थापन गर्न गम्भीर रहेको उहाँको भनाइ छ। आगामी आर्थिक वर्ष 2080-81 को बजेटमा संशोधन नहुने हो भने त्यसबारे संसदमा छलफल चलाउनुको औचित्य नरहने धारणा सांसदहरूले राखेका छन्। सदनमा उठेका विषयलाई सरकारले स्वामित्वकरण गर्न नसकेको र औपचारिकताका लागि मात्रै छलफल चलाइएको धारणा सांसदबाट आएको हो। एक रिपोर्ट। सांसदहरूले बजेटका विषयमा आएका सुझावहरूलाई कार्यान्वयन नगर्ने हो भने छलफल चलाउनुको कुनै औचित्य नरहने धारणा राखेका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा विनियोजन विधेयक 2080 अन्तर्गत उपराष्ट्रपतिको कार्यालयको विभिन्न शीर्षकमाथिको छलफल लिँदै उनीहरूले बजेटका विषयमा औपचारिकताका लागि मात्रै छलफल गर्ने र सुझावलाई कार्यान्वयन नगर्ने हो भने छलफल चलाउनुको कुनै औचित्य नरहने धारणा राखेका हुन्। बैठकमा सांसद रमेश लेखकले बजेटका विषयमा संशोधन हुँदैन भन्ने धारणा बन्दै गएको र नियमावलीमा पनि त्यही कुरा रहेकाले छलफल गर्नुको औचित्य नरहेको बताए। उनले छुट्टै व्यवस्था गरिए पनि विनियोजन विधेयकको हकमा हामीले संशोधन भनेर कतै उल्लेख नभएको जिकिर गरे। उनले बजेटमा पनि संसदले भूमिका खोज्ने गरी आधार तयार पार्न सकिने बताए। वास्तवमा हामीले बजेटका सम्बन्धमा, विनियोजन विधेयकका सम्बन्धमा, अर्थ विधेयकका सम्बन्धमा हामीले एउटा अवधारणा बनाएका छौँ। त्यो निश्चित हो। त्यो अवधारणा के हो भने बजेटमा संशोधन हुँदैन भन्ने अवधारणाका साथ हामी अगाडि बढेका छौँ। त्यो सत्य हो। र बजेटमा संशोधन हुँदैन भन्ने अवधारणा हामीले प्रतिनिधि सभा नियमावलीमा पनि राख्यौँ। किनभने प्रतिनिधि सभा नियमावली हामी हेऱ्यौँ भने दुईटा कुरा प्रष्ट देखिन्छ। अरू विधेयकहरू सदनमा प्रवेश गर्ने, सदनमा छलफल हुने, संशोधन हुने र ऐन बन्ने हामीले छुट्टै व्यवस्था गरेका छौँ, जसमा संशोधन भन्ने शब्द प्रयोग गरेर संशोधन नै गर्ने अभिप्रायका साथ अगाडि बढेका छौँ। तर विनियोजन विधेयकको हकमा हामीले संशोधन गर्ने भनेर कहीँ भनेका छैनौँ। त्यसकारण हामीले त्यसमा के भनेका छौँ भने खर्च कटौतीको प्रस्ताव भनेका छौँ। त्यसका 3वटा सिद्धान्तलाई परिभाषित गरेका छौँ। त्यस्तै सांसद देवेन्द्र पौडेलले सदनमा उठेका विषयलाई विषयगत मन्त्रालयले हेरेर सोही अनुसार वार्षिक नीति तथा कार्यक्रम र बजेट तयार गर्नुपर्नेमा जोड दिए। त्यस्तै उनले मुलुकको अर्थतन्त्रको व्यवस्था सुधारका लागि सत्तापक्ष र प्रतिपक्षका रूपमा नभई राष्ट्रिय सहमतिका आधारमा अघि बढ्नुपर्ने बताए। हामीले आवश्यक पर्यो भने कानुनविदसँग सल्लाह गरेर कानुन बनाएर पनि अगाडि बढ्नुपर्छ र त्यो प्रक्रिया अगाडि बढोस् र बढाउँ भन्ने कुरा पनि म सम्माननीय सभामुख महोदय मार्फत राख्न चाहन्छु। अन्यथा यहाँ छलफल गर्यो, छलफलको चाहिँ कुनै पनि मन्त्रालयमा स्वामित्वकरण हुने कुरा अगाडि बढेन भने खालि त्यो सुनाउनुको निम्ति मात्रै छलफल हुन्छ र निकै नेगेटिभ अर्थमा चित्रण हुने गरेको छ। यो संसदमा बोल्नु भनेको सुनाउने, जिल्लाका योजनाहरू बारे बोल्नु भनेको पनि जिल्लाका मतदाताहरूलाई, नागरिकहरूलाई सुनाउनुको निम्ति र मन्त्रालयका विभिन्न शीर्षकहरू बारे आफ्ना धारणाहरू प्रस्तुत गर्ने कुरा पनि सुनाउनुको निम्ति मात्रै भन्ने कुरा वास्तवमा हामीले जसरी चाहिँ नेगेटिभ अर्थमा टिप्पणी हुनेको छ यसलाई सच्याउन पनि म विशेष अनुरोध गर्न चाहन्छु। त्यस्तै सांसद मनिष झाले बजेटको अनुमोदन प्रक्रिया नै पुनर्संरचना गर्न आवश्यक रहेको बताए।
यसकारण यो प्रणालीको पुनर्संरचना गर्न आवश्यक रहेको बताए। विनियोजनलाई नेपाल इङ्ग्लिसमा चाहिँ अप्रोप्रिएसन प्रोसेस भनेर भन्छौँ हामीले। त्यसलाई अनुमोदन कसरी गर्ने नगर्ने, त्यसमा कसरी छलफल गर्ने भनेर। तर अनुमोदन गर्दै गर्दाखेरिको हाम्रो सबै तर्क र तथ्यहरूको औचित्य के छ भन्ने कुरा पनि प्रमुख हो। यो एउटा प्रक्रिया मात्र हो र यो प्रक्रिया गर्नै पर्छ भनेर गरेको हौँ वा यसको यो तर्कहरू, यो छलफल मन्थनको केही अर्थ पनि हुन्छ। त्यो संवैधानिक अर्थमा निकै कमजोर देखिएकोले गर्दा पनि होला यो सदनको उपस्थिति र सहभागिता पनि कमजोर देखिन थालेको। त्यसैले गर्दा अघि माननीय रमेश लेखकज्यूले भन्नुभएको जस्तै यसको औचित्य र यसको प्रक्रियामा नै हामीले फेरि रिस्ट्रक्चर गर्ने हो कि भनेर त्यो छलफल गर्न आवश्यक छ। फरक प्रसङ्गमा सांसद रघुजी पन्थले सल्लाहकार राख्न सक्ने कानुन बनाएर सुरुदेखि नै गल्ती गरेको तर्क गरे। समाचारमा पालो विश्रामको। विश्रामपछि काठमाडौँ महानगरपालिकाको आगामी आर्थिक वर्षको लागि 25 अर्ब 54 करोड बजेट, सार्वजनिक प्राविधिक शिक्षाको लागि 50 करोड विनियोजन। प्लास्टिक प्रतिबन्ध गर्ने नीतिमा व्यापारीको असन्तुष्टि, विकल्प नदिए समस्या हुने तर्क, कार्यान्वयन गर्ने महानगरको भनाइ। र आइसिसी विश्वकप छनौटमा समूह चरणबाट बाहिरिएको नेपालले थप 2 खेल खेल्न पाउने। नेपालले प्लेअफमा 2 खेल खेल्दै खेल 30 जुनदेखि 6 जुलाईसम्म हुने। विश्रामपछि समाचारमा स्वागत छ। बाँकी समाचार। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि रु 25 अर्ब 54 करोड 78 लाख 20 हजारको बजेट सार्वजनिक गरेको छ। आइतबार महानगरको नगर सभा मार्फत काठमाडौँमा उपप्रमुख एवं बजेट तथा कार्यक्रम तर्जुमा समितिका संयोजक सुनिता डङ्गोले आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गरेकी हुन्। महानगरको बजेटमा चालुतर्फ 8 अर्ब 61 करोड 53 लाख 28 हजार र पुँजीगत तर्फ 16 अर्ब 93 करोड 24 लाख 92 हजार रहेको छ। एक रिपोर्ट। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2080-81 का लागि 25 अर्ब 54 करोड 78 लाख 20 हजारको बजेट विनियोजन गरेको छ। आइतबार राष्ट्रिय सभागृहमा काठमाडौँ महानगरपालिकाका उपप्रमुख एवं बजेट तथा कार्यक्रम तर्जुमा समितिका संयोजक सुनिता डङ्गोलले सार्वजनिक गरेको बजेटमा चालुतर्फ 8 अर्ब 61 करोड 53 लाख 28 हजार र पुँजीगत तर्फ 16 अर्ब 93 करोड 24 लाख 92 हजार बजेट विनियोजन गरिएको छ। काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्षका लागि 25 अर्ब 41 करोड 96 लाख 96 हजारको बजेट विनियोजन गरेको थियो। चालु आर्थिक वर्षको तुलनामा आगामी आर्थिक वर्षको बजेट करिब 14 करोडले बढी हो। आगामी आर्थिक वर्षको बजेटमा स्वास्थ्य, शिक्षा र पूर्वाधारलाई प्राथमिकताका साथ बजेट विनियोजन गरिएको छ, जस अन्तर्गत पूर्वाधारमा सबैभन्दा धेरै 7 अर्ब 34 करोड 64 लाख 71 हजार, शिक्षामा 1 अर्ब 32 करोड र स्वास्थ्यमा 92 करोड 66 लाख 44 हजार बजेट विनियोजन गरिएको छ। आगामी आर्थिक वर्षको लागि कुल रु 25 अर्ब 54 करोड 78 लाख 20 हजारको बजेट तथा कार्यक्रम प्रस्तुत गरिएको छ, जस अन्तर्गत चालुतर्फ रु 8 अर्ब 61 करोड 53 लाख 28 हजार र पुँजीगत तर्फ रु 16 अर्ब 93 करोड 24 लाख 92 हजार विनियोजन गरिएको छ। यसका लागि 20 करोड बजेट विनियोजन गरिएको छ। महानगरवासीलाई सहुलियत मूल्यमा औषधि उपलब्ध गराउनका लागि सुलभ फार्मेसीको स्वर्णिम योजना कार्यान्वयन गर्न रु 6 करोड विनियोजन गरेको छु। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 12 मा व्यवस्था भएको ओडा समितिको काम, कर्तव्य र अधिकारलाई अझ प्रभावकारी र नागरिक मैत्री हुने गरी प्रचलन गराउन केही योजना तथा कार्यक्रम ओडा तर्फबाट नै सञ्चालन गर्ने गरी कुल रु 2 अर्ब 75 करोड 53 लाख 74 हजार रकम विनियोजन गरेको छु। सम्भावित विपद जोखिम न्यूनीकरण गर्ने कार्यक्रमको लागि आवश्यक रकम विनियोजन गरेको छु। विपद व्यवस्थापन सम्बन्धी विभिन्न कार्यक्रम तथा उपकरणहरू खरिद गर्न रु 3 करोड 50 लाख रकम विनियोजन गरेको छु।
काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न स्थानमा वर्षातको समयमा हुने डुबान न्यूनीकरणका लागि डुबान समाधान स्वर्णिम कार्यक्रम मार्फत खर्च हुने गरी रु 4 करोड रकम विनियोजन गरेको छु। महानगरपालिका क्षेत्रमा भित्रिने तरकारी एवं फलफुलको विषादी परीक्षणका लागि विषादी परीक्षण प्रयोगशाला स्थापनाका लागि 1 करोड 50 लाख बजेट विनियोजन गरिएको छ। साथै युवा जनशक्तिलाई श्रम बैंक स्वर्णिम योजनामा आबद्ध गराई सिप तथा क्षमता विकास मार्फत रोजगारीको अवसर सृजना गर्न 10 करोड बजेट विनियोजन गरिएको छ। साथै कर्मचारीहरूको सुनौलो आकाश योजना कार्यान्वयनका लागि 10 करोड बजेट विनियोजन गरिएको छ। धनगढी उपमहानगरपालिकाले 2080-81 को बजेट प्रस्तुत गरेको छ। उपप्रमुख कन्दकला कुमारी राणाले 1 अर्ब 93 करोड 8,24,218 रुपैयाँको बजेट नगरसभाको 10औं अधिवेशनमा प्रस्तुत गरेकी हुन्। बजेटमा शिक्षा, स्वास्थ्य र घरेलु उद्योगसँगै हरियाली धनगढीलाई प्राथमिकतामा राखिएको छ भने करका दायरालाई फराकिलो बनाएर उपमहानगरको आन्तरिक आम्दानी बढाउने लक्ष्य निर्धारण गरिएको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। धनगढी उपमहानगरपालिकाले आगामी आर्थिक वर्ष 2080-81 का लागि 1 अर्ब 93 करोड 8,24,218 रुपैयाँ बजेट ल्याएको छ। कुल अनुमानित बजेट अनुसार कुल खर्चमा चालुतर्फ 1 अर्ब 17 करोड 44,57,063 रुपैयाँ छुट्याइएको छ। यसैगरी पुँजीगत तर्फ 75 करोड 63,27,155 रुपैयाँ खर्च हुने अनुमान गरिएको छ। धनगढी उपमहानगरपालिकाले आयतर्फ आन्तरिक आय 35 करोड 43,20,218 रुपैयाँ, राजस्व बाँडफाँड 46 करोड 97,92,000 रुपैयाँ, अन्तर सरकार वित्तीय हस्तान्तरण नेपाल सरकारबाट 92 करोड 85 लाख, अन्तर सरकार वित्तीय हस्तान्तरण प्रदेश सरकारबाट 5 करोड 32 लाख 12,000 रुपैयाँ र सरी आएको मौजात 12 करोड 50 लाख रुपैयाँ गरी कुल आय खर्च 1 अर्ब 93 करोड 8,24,218 रुपैयाँ अनुमान गरिएको छ। यसैगरी व्ययतर्फ चालु खर्च 1 अर्ब 17 करोड 44,57,063 रुपैयाँ र पुँजीगत खर्चतर्फ 75 करोड 63,27,155 रुपैयाँ गरी कुल 1 अर्ब 93 करोड 8,24,218 रुपैयाँ अनुमान गरिएको छ। आएर उपमहानगरको आम्दानी बढाउने रणनीति लिएको छ। अहिले यस्तोको बावजुद पनि हामीले चाहिँ हाम्रो आन्तरिक आम्दानीमा केही भए पनि हामीले वृद्धि गरेको छौँ र एउटा लक्ष्य के लिएको छ भने एउटा परिपाटी कस्तो देखियो यहाँ हेर्दाखेरि भने माथिबाट यति आउँछ, माथिबाट उति आउँछ भन्नेतिर सबैको ध्यान, जनप्रतिनिधिको पनि ध्यान, कर्मचारीको पनि त्यही ध्यान। तर हामीले आफ्नो बलबुतामा उठाउनु पर्ने कति हो त भन्ने कुरा त्यो नोटिसमा नहाल्ने कसैले। त्यस कारणले यो कुरा हामीले चाहिँ नि यो नयाँ कार्यपालिका आइसकेपछि यो कुरालाई हामीले विशेष ध्यान दिएको छ। त्यही भएर यहाँहरूले पनि विचार गर्नु होला, हामीले नयाँ नयाँ स्रोतहरूको खोजी, स्रोत पुरानै हो, हामीले कुनै नयाँ स्रोत होइन कि नयाँ चिजमा लागु मात्रै गरे। जस्तो फोहोर मैलाको शुल्कको कुरा छ, फोहोर मैलाको शुल्क भनेको चाहिँ नि पहिले नै लागु भइसक्यो, पहिले नै निर्णय भइसकेको लागु हुन नसकेको। आगामी आर्थिक वर्षका लागि अनुमानित आय र व्ययको रकम बराबर हुने गरी विनियोजन गरेको प्रस्तुत बजेटको अनुमानित सन्तुलित बजेटको सिद्धान्त अनुसार 2080-81 को वार्षिक तथा कार्यक्रममा आधारित भएर तर्जुमा भएको जनाइएको छ। उपमहानगर सभामा आज प्रस्तुत गरिएको बजेट आजै सर्वसम्मतले पारित भएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। दाङका 10वटै स्थानीय तहले आर्थिक वर्ष 2080-81 को बजेट सार्वजनिक गरेका छन्। गोराई र तुलसीपुर दुई उपमहानगरपालिका सहित सबै स्थानीय तहले आइतबार बजेट प्रस्तुत गरेका हुन्। तुलसीपुर उपमहानगरपालिकाले 1 अर्ब 79 करोडको बजेट ल्याएको छ। यो बजेट गत वर्षको भन्दा 7 करोड कम हो। गत वर्ष 30 करोड 12 लाख आन्तरिक स्रोतको लक्ष्य राखेको तुलसीपुर यसपटक 21 करोड मात्रै लक्ष्य राखेको छ। तुलसीपुरले कृषि, पशु र पर्यटनको विकासका लागि सरकारी, निजी र सहकारी क्षेत्रको सहकारीमा उत्पादन र उत्पादकत्व वृद्धि र वित्तीय क्षेत्रको सुधार गर्दै रोजगारी सृजना गर्ने कुरालाई प्राथमिकतामा राखेको छ। यस्तै पुराई उपमहानगरपालिकाले सामाजिक विकास, कृषि र रोजगारलाई प्राथमिकतामा राखेर आगामी आर्थिक वर्ष 2080-81 को बजेट ल्याएको छ।
उपप्रमुख हुमा कुमारी डीसीले 2 अर्ब 15 करोड 54,83,000 रुपैयाँको बजेट प्रस्तुत गर्नुभएको हो। कुल बजेटमध्ये चालुतर्फ 1 अर्ब 28 करोड 3 लाख रुपैयाँ अर्थात् 59.40% र पुँजीगततर्फ 87 करोड 51 लाख 83,000 अर्थात् 40.60% बजेट विनियोजन गरिएको छ। बजेट कार्यान्वयनका लागि आन्तरिक आयबाट 36 करोड, संघीय वित्तीय असमानीकरण अनुदानबाट 31 करोड 14 लाख, संघीय राजस्व बाँडफाँडबाट 25 करोड 24 लाख, प्रदेश समानीकरण अनुदानबाट 2 करोड 29 लाख, प्रदेश राजस्व बाँडफाँडबाट 2 करोड 83 लाख, प्रदेश सशर्त अनुदानबाट 2 करोड 78 लाख, प्रदेश समपूरक अनुदानबाट 32 करोड बेहोरिनेछ। चालु आर्थिक वर्षकै 36 करोड रुपैयाँ बचत हुने अनुमान पनि घोराई उपमहानगरपालिकाको बजेटमा उल्लेख छ। घोराई उपमहानगरपालिकाले पूर्वाधार विकासतर्फ 52 करोड 48 लाख, सरसफाई वातावरण र विपद व्यवस्थापनतर्फ 5 करोड 1 लाख रुपैयाँ विनियोजन गरेको छ। दाङका 2 उपमहानगरसँगै लमही नगरपालिका र 7वटा गाउँपालिकाले पनि आइतबार नै बजेट सार्वजनिक गरेका छन्। काठमाडौँ महानगरपालिकाले 40 माइक्रोनभन्दा कमका प्लास्टिकका झोला प्रयोगमा प्रतिबन्ध लगाउने निर्णय गरेको छ। महानगरको निर्णयप्रति व्यापारीहरूले भने असन्तुष्टि जनाएका छन्। थोरै सामान बिक्री गर्दा पनि बाक्लो प्लास्टिक दिँदा घाटा लाग्ने व्यापारीहरूले धारणा राख्दै गर्दा महानगरले भने जसरी पनि कार्यान्वयन गर्ने बताएको छ। अभिषेक सुनारको रिपोर्ट। काठमाडौँ महानगरपालिकाले आगामी साउन 1 गतेदेखि प्लास्टिकको झोला प्रतिबन्ध गर्ने भएको छ। प्लास्टिकलाई निषेध गर्ने, प्लास्टिकका फुलगुच्छा उत्पादन, बिक्री, वितरण र आयातका साथै 40 माइक्रोनभन्दा कमका प्लास्टिकका झोला काठमाडौँ क्षेत्रमा प्रतिबन्ध गर्ने नीति महानगरले ल्याएको हो। तर महानगरलाई यो नियम कार्यान्वयन गराउन भने त्यति सहज छैन, किनभने यहाँ प्लास्टिक र उपभोक्ता एक अर्काका पर्याय जस्तै बनेका छन्। मानिसहरूले पसल जाँदा झोला लिएर जानुभन्दा पसलेहरूले नै दियोस् भन्ने चाहना राखेका छन् र पसलेहरूले पनि अन्य झोलाभन्दा प्लास्टिकको झोला दिनु नै सहज मान्ने गरेका छन्। प्लास्टिकको प्रयोग बिना सामान्य वस्तुको खरिद बिक्री नै असहज हुने परिस्थितिमा यसको प्रतिबन्ध कसरी कार्यान्वयन होला भनेर विश्वस्त हुन सकिने अवस्था छैन। व्यापारीहरूले यसको विकल्प नदिए खुद्रा सामान बिक्रीमा ठुला प्लास्टिक पटक पटक दिन नसकिने हुँदा घाटामा जाने बताएका छन्। हाम्रो खर्च बढी हुन्छ किन कस्टमरले त फ्रीमा लानु खोज्छ, उहाँले पैसा हाल्न त चाहँदैन। अलि हामीले जत्रो सामान किन्यो त्यो त हामीले फ्रीमा देऊ न भनिहाल्छ होइन। कस्टमर त बानी हामी पनि गयो, हामी पनि त्यस्तै भन्छौँ होला सायद। त्यही भएर नगरपालिकाले विचार गर्नुपर्छ नि। प्लास्टिक त हिसाबमा नै महँगाई हिसाबमा हामीले यो जुन हिसाबमा हामीले काम गरेर त्यसमा मार्जिन कम भइसक्यो, प्लास्टिकमा धेरै हाई भइसक्यो, पैसा बढी भइसक्यो त्यसको। त्यसले गर्दा हामीले अब सानो सामानलाई पनि ठुलो प्लास्टिक हाल्नु छ भने हामीलाई त घाटा नै पर्छ त्यसमा चाहिँ। त्यही हिसाबमा चाहिँ हामीले अप्सन दिनु, हामी प्लास्टिक ब्यान गर्ने हामी एकदम प्रतिबद्ध छ त्यसमा चाहिँ। त्यसो त महानगरले ल्याएका धेरै नियमहरू कार्यान्वयन भन्दा पनि चर्चा बढी हुने गर्छन्। प्लास्टिक प्रतिबन्ध गर्ने निर्णय नयाँ पनि होइन। सरकारले नै एकल प्रयोग हुने प्लास्टिकको झोला मुक्त घोषणा गर्ने लक्ष्य अनुसार 2078 सालमा नै यो नीति ल्याएको थियो। मन्त्री परिषद बैठकबाट प्लास्टिकको झोला प्रतिबन्ध सम्बन्धी कार्ययोजना 2078 ल्याएर देशैभरि यसको कार्यान्वयन गराउने भनिए पनि यो कार्यान्वयन हुन सकेको छैन। सङ्घ, प्रदेश र स्थानीय तहलाई अधिकार दिएको भए पनि कार्यान्वयनमा चासो नदिँदा नियम बनाए पनि 100% कार्यान्वयन हुन नसकेको वातावरण विभागको भनाइ छ। हिजोका दिनमा किन गर्नु भएन त उहाँहरूसित चाहिँ अब जवाफ खोज्ने पाटो रह्यो, किन प्रदेश र स्थानीयलाई काम नगर्नु भनेको चाहिँ छैन। हिजो त्यो कार्ययोजना पास हुँदाकै बखत चाहिँ सङ्घ, प्रदेश, स्थानीय त तिनवटैको कार्य जिम्मेवारीमा परेको विषय हो यो। त्यसमा चाहिँ सङ्घीय हिसाबले चाहिँ हामी काठमाडौँ उपत्यकाभित्र हामीले हेऱ्यौँ, अनुगमन गऱ्यौँ र तपाईँले भने जस्तो त्यो टोटल्ली जिरो कार्यान्वयन नै नभएको पनि होइन। प्लास्टिकको प्रयोगले वातावरणमा प्रतिकूल असर पार्ने, प्लास्टिक सामग्री जलाउँदा उत्सर्जन हुने ग्यासले ओजोन तहको विनाश हुने, जमिनको उर्वरा शक्ति घट्ने लगायतका कारण सरकारले प्लास्टिक प्रतिबन्ध गर्ने निर्णय गरेको हो। तर व्यापारीहरूले आफूहरूलाई असहज हुने बताइरहँदा महानगरले यसलाई कार्यान्वयन गरी छाड्ने बताइरहेको छ। जनचेतना अभिवृद्धि, उद्योगहरूको निरीक्षण गर्ने लगायतका काम गर्ने महानगरको भनाइ छ। दर्ता गरेर 40 माइक्रोनभन्दा तलको प्लास्टिक उत्पादन गर्ने सहमति दिनुभयो अथवा इजाजत दिनुभयो। अब त्यो इजाजतबाटै हामी रोक्ने प्रयास गर्नेछौँ र विभिन्न चरणका हामी क्याम्पेनिङ गर्दै आम उपभोक्तासँग पुगेर यो प्लास्टिकको प्रयोगलाई पहिला घटाउनु पर्ने छ र अन्तिममा गएर चाहिँ यसको अल्टिमेट रिजल्ट भनेको निषेध नै हो।
काठमाडौँ महानगरपालिकाले 4 वर्ष पहिले नै 40 माइक्रोनभन्दा कमका प्लास्टिक प्रतिबन्ध गरेको थियो। त्यति बेला कार्यान्वयन नभएपछि 2080-81 को नीति तथा कार्यक्रम मार्फत फेरि नियम ल्याएको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम्बहादुर खत्रीका साथ अभिषेक सुनार, काठमाडौँ। आगामी साउन 1 गतेदेखि काठमाडौँ महानगरपालिकाले 40 माइक्रोनभन्दा कमका प्लास्टिकको झोला प्रतिबन्ध गर्ने निर्णय गरेको छ। 4 वर्ष अघि ल्याइएको नियम कार्यान्वयन नभएपछि महानगरले पुनः प्लास्टिक प्रतिबन्ध गर्ने निर्णय गरेको छ। महानगरको यो निर्णयमा व्यापारीहरूले भने असन्तुष्टि जनाइरहेका छन्। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं। 40 माइक्रोनभन्दा कमका प्लास्टिकको झोला प्रतिबन्ध गर्ने नियम कार्यान्वयन होला त? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। पहिला पनि एकचोटि ल्याएको हो है, यो लकडाउनले गर्दा फेरि बिचमा अड्कियो। यो गरे कार्यान्वयन ल्यायो भने धेरै राम्रो हो। अब हेरौँ कतिको कार्यान्वयनमा आउँछ, तर त्यो योजना चाहिँ धेरै राम्रो हो, वातावरण पनि राम्रो हुन्छ। प्रतिबन्ध लगाउने कुरा धेरै अगाडिदेखि चलिरहेको हो। प्रत्येक आर्थिक वर्षमा यो लगाउने भनेर नगरपालिकाले अथवा कन्सर्न संस्थाले भनिरहेको छ, तर पनि लागू हुन सकेको छैन। र यो लागू होला जस्तो त्यति साह्रो त लाग्दैन मलाई, तर यस लागू गर्नु चाहिँ उपयुक्त हो। किन भन्दाखेरि पोल्युसनको हिसाबले सबै कुरोले चाहिँ इन्भाइरोमेन्टको हिसाबले सबै कुरोले लागू गर्नु राम्रो कुरा हो, तर सम्भावना चाहिँ अलिक कमै छ। राम्ररी होला जस्तो लाग्छ, किनभने यो प्लास्टिक भनेको अब नकुहिने फोहोर, यसलाई पन्छाउन पनि गाह्रो हुन्छ। अब यसलाई पोल्यो भने पनि त्यसबाट निस्किने धुवाले नराम्रो असर गर्छ। स्वास्थ्यको लागि पनि ठिक नभएको हुनाले त्यसको सट्टामा बरु अरू विकल्पमा कागजको चाहिँ थुङ्गा बनाएर चाहिँ त्यसको प्रयोग गर्यो भने चाहिँ राम्रो होला जस्तो लाग्छ। अब कार्यान्वयन माथिबाटै गऱ्यो भने नहोला भन्ने सम्भव छैन होइन, त्यो छ। तर के छ भने हाम्रो सार्वजनिक अर्थले नेपालीहरूको जुन भनौँ न कुनै अब किनमेल गर्दाखेरि यताउति अब झोला किन्न भयो, झोला एउटाको 20-50 रुपियाँ लिइहाल्छ। अनि त्यसको उपाय के हो? प्लास्टिक बोकेर जाने हुन्छ कि त्यो होइन। किन झोलाको जताततै पाउने हिसाबले लानु पऱ्यो, सस्तो झोला ठिक्क पारेर होइन। अथवा झोलै 50 रुपियाँ तिरेर लाने कुरा, 100को सामान किनेर 50 झोला किनेर त आउँदैन। यो अलिकति पहिला पनि आएको हो, तर पहिला अलिकति हुन सकेको छैन होइन। अब केही माथिबाटै भनौँ न प्रोसेसै चालेर नहुने कुरा त रहेन छ होइन। काठमाडौँमा यत्रो सरसफाइ नहुने भएर भयो भने त्यो नहोला भन्ने चाहिँ छैन। अब त्यो तर्फ भने अब माथिबाट भयो भने के होला, हुन्छ। विधान बनाएर वैकल्पिक पहिला त वैकल्पिक ल्याउनु पर्यो होइन, वैकल्पिक पनि त उपयोग गर्नु पर्यो नि। राम्रो छ विधान बनाएर गऱ्यो भने हुन्छ, किन नहुनु। तर त्यसको सट्टामा अब वैकल्पिक चाहिँ हुनुपर्छ होइन, त्यसको विकल्प त हुनु पर्यो नि, एउटा विकल्प खोज्नु पर्यो। प्लास्टिकको विकल्प के त, त्यो पनि लिएर आउनु पर्यो। अब पहिला नै अब धेरैचोटि भइसकेको हुन्छ यो होइन, तर त्यो अलिकति कडा रूपमा प्रस्तुत भएन कि, तर यो गर्नु त गर्नै पर्छ। काठमाडौँ महानगरपालिकाको निर्देशनपछि अस्पतालहरूले विपन्न नागरिकलाई 10% शय्या छुट्याउन थालेका छन्। जुनसुकै स्वास्थ्य संस्थाले कुल शय्याको 10% विपन्न नागरिकलाई छुट्याउनु पर्ने प्रावधान छ। तर काठमाडौँका अधिकांश अस्पतालले यो व्यवस्था लागू नगरेको भन्दै काठमाडौँ महानगरले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको ध्यानाकर्षण गराएको थियो। मन्त्रालयले पनि यो व्यवस्थालाई साथ दिँदै व्यवस्था लागू गर्न अस्पतालहरूलाई सुझाएको थियो, जसअनुसार अहिले अस्पतालहरूले शय्या छुट्याउन थालेका छन्। मेनुका लम्सालको रिपोर्ट। काठमाडौँ महानगरपालिकाले निर्देशन दिएपछि अस्पतालहरूले विपन्न नागरिकलाई 10% शय्या छुट्याउन थालेका छन्। स्वास्थ्य संस्था सञ्चालन सम्बन्धी मापदण्ड अनुसार अस्पतालले कुल शय्याको 10% विपन्न नागरिकलाई छुट्याउनु पर्ने हुन्छ। तर काठमाडौँका अधिकांश अस्पतालले यो व्यवस्था लागू नगरेको भन्दै काठमाडौँ महानगरले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको ध्यानाकर्षण गराएको थियो। काठमाडौँ महानगरले गत जेठ 6 गते एक साताभित्र 10% शय्या छुट्याएर निःशुल्क उपचार गरेको विवरण महानगरभित्रका स्वास्थ्य संस्थाहरूसँग माग गरेको थियो। समयमा महानगरलाई विवरण नबुझाउने स्वास्थ्य संस्थामाथि कारबाही अगाडि बढाउन र व्यवस्था लागू गर्न भन्दै महानगरपालिकाले मन्त्रालयलाई विवरण बुझाएको थियो। मन्त्रालयले यस विषयलाई कार्यान्वयन गर्न भन्दै अस्पतालहरूलाई सुझाएको थियो, जस अनुसार अहिले अस्पतालहरूले शय्या छुट्याउन थालेका छन्। काठमाडौँ महानगरका अनुसार अहिले सबै अस्पतालहरूले यो व्यवस्थाको कार्यान्वयन गरेका छन्। अस्पतालहरूमा चाहिँ
कमसेकम चाहिँ विपन्न व्यक्ति असहायहरूको लागि 10% छुटाउनुपर्छ भनेर अहिले हामीले लागू गरिसकेको छौँ र धेरैले दिइसकेको अवस्था छ। मलाई लाग्छ मेरो विचारमा सबैले दिए जस्तो लाग्छ। यद्यपि कथम कथाची कुनै चाहिँ टेक्निकल्ली उहाँले समस्या भएको अवस्था रहेको छ भने त्यसलाई फेरि हामी सहकार्य गर्न सक्छौँ। तर अनुगमन हाम्रो तीव्रता छ र दिइने चिजहरूलाई चाहिँ हामी सबैलाई दिने गरिकन चाहिँ हामी अगाडि बढ्छौँ। मन्त्रालयले सबै सरकारी, निजी, सामुदायिक अस्पताल तथा प्रतिष्ठान र मेडिकल कलेजलाई कुल शय्याको 10% शय्या छुटाएर निःशुल्क उपचार गर्नुपर्ने निर्देशन दिएको छ। स्वास्थ्य संस्था सञ्चालन सम्बन्धी मापदण्डमा अस्पतालमा उपचारका लागि आउने विपन्न, असहाय, बेवारिसे बिरामीका लागि 10% छुटाएर निःशुल्क शय्याको व्यवस्था गरिनुपर्छ। जस अनुसार मुलुककै जेठो अस्पताल वीर अस्पतालले 700 शय्या निःशुल्क गरेको छ। यसअघि 200 लाग्ने शुल्क अहिले निःशुल्क गरिएको अस्पतालले जनाएको छ। अरू जनरल बेड जसमा 200 रुपियाँ लाग्थ्यो अब त्यो 200 रुपियाँ पनि नलिने, किनभने नेपाल सरकारको केन्द्रीय अस्पताललाई एउटा सबैको एउटा आशा र भरोसाको अस्पतालको रूपमा हेरेर सबै खालका बिरामी यहाँ भन्दा मतलब त्यहाँ अलिक तिर्न सक्नेलाई पनि अब ठिक छ, वीर अस्पताललाई विश्वास गरेर आइसकेपछि तपाईँलाई बेड शुल्क नलाग्ने भन्ने हिसाबले हामीले एउटा सकारात्मक सन्देश जाओस्, सरकारी स्वास्थ्यप्रति, स्वास्थ्य सेवाप्रति आम पब्लिकको धारणा सकारात्मक बनोस् भन्ने हेतुले माननीय मन्त्रीज्यूको नि इच्छा भइसकेपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले त्यो बापतको रकम वीर हस्पिटललाई शोध भर्ना गर्ने गरी हामीले निर्णय गरेका छौँ। हरेक अस्पतालले यो निर्णय कार्यान्वयन गर्नै पर्ने बाध्यकारी अवस्था कडाइका साथ लागू गर्ने सरकारवाला निकायको अडान छ। यद्यपि सरकारले व्यवस्था लागू गर्ने तर कार्यान्वयनको पक्ष फितलो हुँदा पूर्ण कार्यान्वयनमा नआउने पहिलेकै प्रवृत्ति दोहोरिने हो कि भन्ने आशंका छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा मेनुकलम साल, काठमाडौँ। लकडाउनको समयमा सीमावर्ती शहरमा लागु औषध प्रयोगकर्ता र ओसार पसार गर्नेहरूको सक्रियता बढेको थियो। फाटफुट्ट सीमामा पुग्ने प्रयोगकर्तालाई प्रहरीले सम्झाएर फिर्ता पठाउँथे। कोरोना बिर्सेर बिस्तारै जनजीवन सहज हुन थालेपछि लागु औषध कारोबारी फेरि सक्रिय भयो। अहिले दिनहुँ पक्राउ परिरहेकाहरूको संख्या प्रहरीको टाउको दुखाइ भएको छ। भारतसँग सीमा जोडिएका शहरका युवाहरूको उल्लेख्य संख्या भयावह रूपमा लागु पदार्थको दुर्व्यसनी भएका छन्। खुला सीमाका कारण सजिलै तस्करी हुने भएकाले नयाँ प्रयोगकर्ता बढाउन र दुर्व्यसनको लतमा परेकाहरूलाई लागु औषध महँगोमा बेच्न ठूलो गिरोह नै सक्रिय भएको प्रहरीको अनुसन्धानले देखाएको छ। बाँकेबाट मधु पौडेलको रिपोर्ट। बाँके जिल्लाको नेपालगञ्ज नाका लगायतका देशका विभिन्न नाकाहरूबाट लागु औषध भित्रने हुँदा जिल्लामा लागु औषधको प्रयोग बढ्दै गएको छ। बाँकेमा प्राप्त तथ्याङ्क अनुसार 2077-78मा लागु औषधको मुद्दा सङ्ख्या 126 रहेको थियो। यस्तै 196 जनालाई लागु औषध ओसार पसार गरेको आरोपमा पक्राउ गरेको थियो। प्रहरीले 537 ग्राम 835 मिलिग्राम ब्राउन सुगर, 20 किलो 30 ग्राम चरेस, 34 किलो 574 ग्राम अफिम, 68 किलो 43 ग्राम गाँजा, 39 लिटर 400 मिलिलिटर कोरेक्स, 1330 नाइट्रोजेपाम ट्याब्लेट बरामद गरेको छ। यसैगरी 2078-79मा 192 मुद्दा दर्ता भएको थियो भने 212 जना पक्राउ परेका थिए। यस्तै 958 ग्राम 730 मिलिग्राम ब्राउन सुगर, 14 किलो 158 ग्राम चरेस, 3 किलो अफिम, 210 किलो 430 ग्राम गाँजा, 8 लिटर 400 मिलिलिटर कोरेक्स, 4025 ट्याब्लेट नाइट्रोजेपाम, अन्य 2430 ट्याब्लेट प्रहरीले बरामद गरेको थियो। आर्थिक वर्ष 2079-80 को हालसम्म 141 मुद्दा दर्ता भइसकेको छन् भने 209 जना पक्राउ परिसकेका छन्। यसैगरी 781 ग्राम 492 ब्राउन सुगर, 6 किलो 895 ग्राम गाँजा, 400 मिलिलिटर कोरेक्स, 1310 नाइट्रोजेपाम ट्याब्लेट र अन्य 1012 ट्याब्लेट बरामद गरिएको जिल्ला प्रशासन कार्यालय बाँकेले जनाएको छ। 2079-80मा त्यो लागु औषध बरामदी, विभिन्न प्रकारका लागु औषधको बरामदीको जस्तो यहाँ
यो चालु आर्थिक वर्षमा म विगत 3 वर्षको पनि एउटा कम्पेरिटिभली यहाँ प्रस्तुत गर्न चाहन्छु। जस्तै के भनेको छ भने 2078-79 मा मुद्दा दर्ता 126 थियो, 77-78 मा 126 थियो, 78-79 मा 134 र 79-80 मा 144। छिमेकमा थाहा छ, टोलमा पनि थाहा छ, साथीभाइ पनि थाहा छ, तर हामी भन्दैनौँ। त्यसैले यी 2-3 कुराहरू मात्रै समाज ल्याएर उसलाई छुटाउन नजाने र उसलाई कि ल्याब सेन्टरमा राख्नु छ भने ल्याब सेन्टर राख्ने, हामीसँग डाक्टर साहबहरू हुन्छ। नेपालको कानुन अनुसार लागु औषधको अवैध ओसार पसार, सञ्चय तथा प्रयोग गर्न बन्देज लगाइएको छ। लागु औषधको दुरुपयोग तथा ओसार पसारको समस्या दिनानुदिन भुसको आगो झैँ फैलिरहेको छ। विशेष गरेर किशोर किशोरी तथा विद्यालयका विद्यार्थीहरू बढी यसबाट प्रभावित हुन पुगेका छन्। युवा युवती तथा विद्यार्थी लागु औषधको जोहो गर्न चोरी, डकैती, लुटपाट, हत्यातिर समेत उन्मुख हुँदै गइरहेका छन्। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट। काग्यू सम्प्रदायक मूल गुरु ठाङ्गु रिम्पोछेको परिनिर्वाण भएको आज 9 दिन भएको छ। भगवान गौतम बुद्धको 9औं अवतरण मानिने ठाङ्गु रिम्पोछेको भोट पात्रो अनुसार चौथो महिनाको पूर्णिमा अर्थात् जेठ 21 गते निधन भएको हो। काभ्रेको नमो बुद्ध स्थित महामुद्राका ख्याति प्राप्त रिम्पोछेको कुदुङ राखिएको छ। उनको कुदुङ राखिएको ठाउँमा विभिन्न गुम्बाबाट आएका लामा गुरु तथा आनीहरूले रिम्पोछे गुरुको आदेश अनुसार 49औं दिनसम्म मोलमपाठ हुनेछ। यमुना सापकोटाको रिपोर्ट। भगवान गौतम बुद्धको 9औं अवतार ठाङ्गु रिम्पोछेको भोटपात्रो अनुसार चौथो महिनाको पूर्णिमा अर्थात् जेठ 21 गते निधन भएको छ। काग्यू सम्प्रदायका मूल गुरु ठाङ्गु रिम्पोछेको परिनिर्वाण भएको आइतबार 9औं दिन पुगेको छ। काभ्रेको नवबुद्ध स्थित महामुद्राका ख्याति प्राप्त रिम्पोछेको कुदुङ राखिएको छ। उनको कुदुङ राखिएको ठाउँमा विभिन्न गुम्बाबाट आएका लामा गुरु तथा आनीहरूले रिम्पोछे गुरुको आदेश अनुसार 49औं दिनसम्म मुर्लाम पाठ हुने नवबुद्ध बौद्ध ध्यान तथा शैक्षिक केन्द्रका अध्यक्षले बताएका छन्। हङकङ भारत गरी 25 वटा राष्ट्रमा रिम्पोछे गुरुले प्रवचन दिएका छन्। त्यहाँ उनका शिष्यहरू छन्। उनीहरू लगायत रिम्पोछे गुरुको दर्शन गर्न चाहनेहरूका लागि कुदुङ दर्शन गर्न दिई 3 देखि 4 महिनामा मिति तोकेर प्रचार गर्ने अध्यक्ष तोपदेनले बताएका छन्। सम्प्रदायको सबभन्दा मुख्य गुरु ग्यावाङ कर्माबाज्यू उहाँलाई सिधै सम्पर्क गरेर उहाँको आदेश अनुसार पहिलो हप्तामा के पूजा गर्ने, दोस्रो हप्तामा के कुन चाहिँ पूजा गर्ने, त्योहरू सबै उहाँको आदेश अनुसार अहिलेसम्म हामी निरन्तर रूपमा पूजाहरू गरिरहेको छौँ। अनि पहिलो हप्ताको पूजा, दोस्रो हप्ताको पूजा, तेस्रो हप्ताको पूजा पनि हिजो मात्रै सकेर आजदेखि चौथौँ हप्तामा प्रवेश गरेको छौँ। अनि आजदेखि हामीले अवलोकितेश्वरीको पूजा एक हप्ताको लागि हामीले पूजा गरिरहेको छौँ। गुम्बामै उहाँको कुदुङ भन्छ हामीले, उहाँको अनि त्यो कुदुङलाई यतै राखेर, किनभने उहाँ एकदमै ठुलो गुरु भएको हुनाले गर्दाखेरि देश विदेश जताततै पनि उहाँको विद्यार्थीहरू शिष्यहरू भएको हुनाले उहाँहरूले पनि फेरि कुदुङ दर्शन गर्नेको मौका चाहेको हुनाले गर्दाखेरि अब छिटो गर्दाखेरि फेरि उहाँहरूलाई अलिकति वञ्चित हुन्छ कि भनेर हामीले अझै 3-4 महिना राखेर उहाँहरूलाई पनि सबैजनालाई दर्शन होस्, दर्शन लिन सकोस् भनेर त्यही सम्झेर हामीले अझै 3-4 महिना यता राखेर त्यसपछि चाहिँ अब मिति तोकेर त्यसपछि चाहिँ हामीले प्रचार गर्ने विचारमा छौँ। हजुर, ठाङ्गु रिम्पोछे गुरुलाई एक शिक्षाका ज्योति मान्ने गरिन्छ। उनले बौद्ध स्थित मङ्गलदीप विद्यालयको निर्माण गरेका छन्। यस विद्यालयमा हिमालय भेगका गरिब तथा जुहेन्दार बालबालिकालाई निशुल्क पढ्ने, बस्ने र खानाको समेत व्यवस्था गरिएको छ। 37 वर्ष अघि स्थापना भएको सो विद्यालयमा हालसम्म 6000 भन्दा बढीले एसएलसी अर्थात् एसई दिइसकेका छन्। बौद्ध फुलाडीमा चाहिँ श्री मङ्गलदीप स्कुल भन्ने स्थापना गर्नुभयो करिब आजभन्दा 37 वर्ष पहिला। र 37 वर्षभन्दा पहिलाबाट आजको दिनसम्म यो मङ्गलदीप स्कुलमा करिब 500 जना चाहिँ विद्यार्थीहरू छन्। त्यसमध्येमा चाहिँ विद्यार्थीहरूको साथमा कति आफूलाई इच्छा भएको भिक्षुनीहरूले पनि यसमा पढ्न पाउनुहुन्छ अब आफ्नो एउटा कर्मकाण्ड बाहेक एकाडेमिक शिक्षाको लागि। अनि त्यस पछाडि चाहिँ हाम्रो भिक्षुहरूले पनि चाहिँ इच्छा भएकोहरूले चाहिँ पढ्न पाउनुहुन्छ। यस अवस्थामा चाहिँ विद्यालयमा अहिले भएको 406 विद्यार्थीहरू अनि 40 जनाको हाराहारीमा शिक्षक शिक्षिकाहरू र
त्यस्तै अब सहयोगी कामदारहरू 25 जनाको हाराहारीमा चाहिँ यस विद्यालयमा हामीले गरिरहेका छौँ। अब अहिले भर्खरै हाम्रो फाउन्डर खेन्चेन छाङ्गुरीजीको परिनिर्माणले चाहिँ भर्खरै चाहिँ हामीले चाहिँ एउटा अभिभावकविहीन अवस्था भएको हामीले महसुस गरेका छौँ। बौद्ध धर्मग्रन्थ अनुसार भगवान गौतम बुद्धको पूर्व जन्ममा परिनिर्वाण भएको ठाउँ नवबुद्धलाई गुरु डाङ्गु रिम्पोछेले पत्ता लगाएर गुम्बा स्थापना गरेका थिए। अहिले नवबुद्धमा देश तथा विदेशका बौद्ध अनुयायी लगायत अन्य धर्मावलम्बीहरू पनि घुम्न आउने गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा यमुना सापकोटा, काभ्रे। सगरमाथा प्राइम समाचारमा अब पालो विश्रामको। विश्रामपछि बेलारुसका राष्ट्रपति र वाग्नर सेना प्रमुख बीच वार्ता। मस्कोतर्फ अघि बढिरहेको वाग्नर सेना रोकियो। सैन्य विद्रोहको मुद्दा नचलाउने क्रेमलिन प्रवक्ताको घोषणा। र आइसिसी विश्वकप छनौटमा समूह चरणबाटै बाहिरिएको नेपालले थप 2 खेल खेल्न पाउने। नेपालले प्लेअफमा 2 खेल खेल्दै खेल 30 जुनदेखि 6 जुलाईसम्म हुने। समाचारमा पालो खेल समाचारको। आइसिसी विश्वकप छनौटमा समूह चरणबाटै बाहिरिएको नेपालले थप 2 खेल खेल्न पाउने भएको छ। नेदरल्यान्डसँग 7 विकेटले पराजित हुँदै सुपर 6मा स्थान बनाउन नसके पनि नेपालले प्लेअफमा 2 खेल खेल्न पाउने भएको हो। जिम्बाब्वेमा जारी खेलको प्लेअफ 7 देखि 10औं स्थानको लागि हुनेछ। प्लेअफमा समूह A को 4थो स्थानमा रहने टोलीले समूह B को फुछारको टोलीसँग खेल्नेछ। समूह A को फुछारमा रहने टोलीले समूह B को 4थो स्थानमा रहने टोलीसँग प्रतिस्पर्धा गर्नेछ। यी 2 खेलको विजेता टोली 7औं स्थानको लागि प्रतिस्पर्धा गर्नेछन्। पराजित हुने टोलीले 9औं स्थानको लागि प्रतिस्पर्धा गर्नेछन्। त्यसैले नेपालले प्लेअफमा 2 खेल खेल्ने भएको छ। प्लेअफको खेलहरू 30 जुलाईदेखि 6 जुलाईसम्म हुनेछ। नेपालले अब 1 साता विश्राम गर्नेछ। समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। दलहरूको असन्तुष्टिले सङ्कटमा सत्ता समीकरण। दाहालको सत्ता टिकाउने अस्त्र नै प्रत्युत्पादक। समस्या नरहेको माओवादी नेताको दावी। वर्तमान शासकीय स्वरूपमा परिवर्तन नभए नयाँ संविधान बनाउनु पर्ने अवस्था हुन सक्ने जसपा अध्यक्ष यादवको चेतावनी। सरकार जुनसुकै बेला ढल्न सक्ने। नक्कली भुटानी शरणार्थी प्रकरणमा निष्पक्ष ढङ्गले छानबिन गरिएको गृहमन्त्री श्रेष्ठको दावी। अब बालुवाटार यति ओम्नी लगायत काण्डको पनि छानबिन हुने। काठमाडौँ महानगरपालिकाको आगामी आर्थिक वर्षको लागि 25 अर्ब 54 करोड बजेट सार्वजनिक। प्राविधिक शिक्षाको लागि 50 करोड विनियोजन। र आइसिसी विश्वकप छनौटमा समूह चरणबाटै बाहिरिएको नेपालले थप 2 खेल खेल्न पाउने। नेपालले प्लेअफमा 2 खेल खेल्दै खेल 30 जुनदेखि 6 जुलाईसम्म हुने। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/YesTV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।